पार्टी विशेष गरी पनि हाम्रो दरै समुदायको एउटा महत्त्वपूर्ण पर्व विशेष पर्व कति पनि यो पितृ विसर्जन को कार्य अझै महत्त्वपूर्ण बनाउनाले हिताले त्यो गीतको सन्दर्भका चाहिँ कसो गर्नेपछि खास गरी पनि एक टुक्का को कुरा गर्दै पनि यसै चाहिँ विशेष गरी पनि सुरुवात प्रस्थान गर्दैनको गीत अर्कै भए अनि गाउँघर वरिपरि आफ्नो छाकथलो एरियाका गुल्तेखेनाको गीत अर्को भए अनि उसी चाहिँ फर्किम आए पनि जोन ठाउँका कार्य गर्लाहरू हो उसे बेलाको गीत अर्कै भए र अनि उसी चाहिँ जाए पनि आए अन्तिमका कार्य को लागि चाहिँ यो गीत चाहिँ जस्तो यो विभिन्न आफ्नो गाउँ वरिपरिको माथि फुलपाती चाहिँ सेलाइकी जेलाएर बिछ्याएर चाहिँ अर्को गीत भएछ कोही सन्दर्भका सुरुको अवस्थाका चाहिँ आए हामी चाहिँ प्रश्न गर्नेपछि यो फुल मात्रै होइन सबै किसिमको सबै किसिमको वनस्पतिले चाहिँ हामी चाहिँ उसे सम्मानका साथ चाहिँ गीत गाए पनि चाहिँ फुल मात्रै होइन फुलकै चाहिँ फुल कथा हेर गर्ने अन्य फुल नाफुल्ला र वस्तुकै चाहिँ डाली कथा यो फुल टिप देखेन फुलवा र डाली टिप देखेन डालियाको गीत गाएर चलनबाटै र सुरुका जहिलेदेखेन चाहिँ कस्नोबाटै गर्नेपछि आए जहिलेदेखेन धेरै किसिमको बोट बिरुवाहरू वनस्पतिहरू भई अनि उसै वनस्पतिका चाहिँ को सन्दर्भ वा गीत गाउँदेखेन सुरुका चाहिँ कस्नो गीत गाउँथे कसरी कसरी सुरुवात गर्थे भने मै एउटा टुक्का टिपमा टिप रे एचे चे मेचे फुलुवा सहेर बिरुवा भो मरि गैलाई सहेर बिरुवा हो मरि गैलाई मुंगे मुंगे बा
या हाम्रो यस्तो चलन बाटे कि छी जुन तिहारे औँसीको दिनकै घटना भए पनि मृत्यु भएपछि ओही दिनका चाहिँ यो बराखी सराखी सबै ओही दिनका चोकिलाहरू पनि चलन बाटे हाम्रो यो यो चाहिँ कि तिहारे औँसी हाम्रो लागि एकदम महत्त्वपूर्ण दिन हो उसै दिन चाहिँ मर्लो मानुस चाहिँ मृत्यु भएलो मानुस आउन ओही दिनका चाहिँ हामी सबै कार्य गरेपछि ओही दिनका चाहिँ ओही दिन वैकुण्ठ पुग्था कलाएर हाम्रो चाहिँ एउटा विश्वासबाट कसो गर्ने होइन भोलिपल्ट मरेपछि वर्ष दिनै चाहिँ कुरीको पलाएर अवस्था वर्ष दिन नै कुरी पनि चाहिँ यो कार्य गरिबरी तिहार औँसीको चाहिँ हामीले पितृ विसर्जनको कार्य होइन अरू दिनका बित्नेपछि आए कम्तीका पनि आए चाहिँ तिहारे औँसी पुरीको पलाहरू हाम्रो संस्कारबाटै जस्तै उसै दिनका 13 दिनका चाहिँ त आए बराकी त पुगा थाएँ तर हाम्रो चलन क्या रहे गनेपछि क्या हो गनेपछि उसै दिन चाहिँ गोरो टिका लाउला हो र पहिला चाहिँ आए वर्ष दिनै पनि आए उसै गोरु गोरु कपडै लाउँथे रे तर उसै पाछै 45 दिन पाछै आए पनि 13 दिनका चाहिँ आए कपडा फेर्ने पनि तर आए चाहिँ गोरु कपडा चाहिँ लाउला र चलन रहे
उसे गोरो गोरो कपडा र चाहिँ आए रंगीन गोरो कपडा चाहिँ रंगीन कपडा र रक्तारी टीका लागे Thank you.
इसे पर्व यहाँ हामी हाम्रो समुदायको कुनै पनि मानिसको मृत्यु भइनेपछि हामी मृत्यु संस्कार अनुसारको एउटा कार्य पनि भइ र यो फुलपाती चाहिँ यो कुनै पनि हाम्रो समुदायको मानिस नमर्ने पनि यो फुलपातीभित्र लगाएर कार्यक्रम भए त्यो हाम्रो एकदम महत्त्वपूर्ण यो एउटा हाम्रो समुदायको संस्कारको रूपमा हामी चाहिँ मान्थ्यौँ। खास गरी पनि यो चाहिँ पर्व यो कार्य पितृ कार्यको सन्दर्भका चाहिँ यो क्या हो भनेपछि हाम्रो समुदायका पितृ कार्य तेह्र दिने कार्य सकिनेपछि उसै बेला चाहिँ हामी श्री गोरो टिका यही चाहिँ हामी कार्य सम्पन्न गर्थ्यौँ। गोरो टिका चाहिँ विषयपछि हामी थाप्थ्यौँ लाउँथ्यौँ र हामी विशेष गरी पनि उही पितृ कार्य सन्दर्भका यो पितृ विसर्जनको कार्य नै हो यो हामी उसै दिनका यो तिहारे औँसीको दिनका चाहिँ हामी रक्ता र टिका लाउला र आए चाहिँ हामी चाहिँ हाम्रो मृतकको चाहिँ आत्माहरू यही पृथ्वी लोकका चाहिँ भर्ती पनि दायाँ बायाँ अझै पनि बसिराख्नुबाट पनि आए त यहाँ यो पृथ्वीको आफ्नो सन्तानप्रतिको माया मोह चाहिँ छाडी पनि आफ्नो ठाउँका जाओ त्यहाँ चाहिँ वैकुण्ठको बास त्यो भएपरि त आए यतै उतै अल्छी पनि नआबसिकी आए। एकखेन चाहिँ पहाड खुल्लाबाटै किसे गर्नेपछि हाम्रो एउटा चाहिँ मान्यता के हो भनेपछि यो नर्कको राजा यमराज पनि यो आफ्नो बहिनी यमुनाका टिका लागे जैलाएर भइदिएन नर्कको सबै ढोका बन्द गरी पनि जैदेखेन अनि जुन पनि मानुस एमटेन जैदेखेन नर्कको ढोका बन्द भएपछि स्वर्गको ढोका अवश्य पनि खुल्ला भए यो बेला चाहिँ जसो मानुस पनि स्वर्ग जैथात असर देखेन इच्छी यो पृथ्वी लोकका अल्झी पनि बसिराख्नु कोही बाटो गर्ने आए त्यहाँ एकखेन हामी सबै कार्य चाहिँ गरिसक्ला थियौँ इच्छी अल्झी पनि नबसिके स्वर्गको प्रस्थान गरौँ त्यो पनि यो पितृ विसर्जनको कार्यको रूपमा चाहिँ हामी इसे तिहारे औँसी के चाहिँ हामी विशेष महत्त्वपूर्ण रूपमा चाहिँ मान्थ्यौँ र इसे कार्यका चाहिँ विशेष गरी पनि हामी गाउँभरिको सबै भद्र भलाद्मी बौद्धिक व्यक्तित्व होइन सबै चाहिँ मुखिया गाउँको मुखिया पहिलाको चलन मुखियाको रहिकन यसी एकैन मुखियाको चलन हट्ने पनि गाउँको चाहिँ जिम्मेवारी लिएर मानुस कहाँ अथवा उसे भवन अथवा उही घरको मानुस यहाँ जाए पनि जम्मा भए पनि यो कार्य कला र चलनबाटै र इसे कार्य गर्दाखेन आफ्नै किसिमको एउटा गीत गाउँथिन् गाउँको वरिपरि आफ्नै पेरिफेरी आफ्नै वरिपरि जन जतै जतै आफ्नो थापथलोबाटै उही क्षेत्रका माटै चाहिँ उसी सबै किसिमको चाहिँ अब फुलहरू डालीहरू बेसी पनि टिपी पनि आनी पनि अनि उसे गाउँथिन् उही अनुसार गीत गाउँथिन् अनि फेरि उही चाहिँ भवन समाजको भवन अथवा मुखिया
मुख्य मानिसको घरका जम्मा भए पनि यो कार्य तला र भई काम भई यो काम गर्दै खेर गाउँ भरिको चाहिँ टिपी पनि आन्द फूल र डालीहरू मुख्य चाहिँ आशीर्वाद सहितको सबैकै चाहिँ शुभकामना दिन्छन् यो सबै कार्य चाहिँ अनि पितृकै चाहिँ हामी चाहिँ वैकुण्ठ बासको कामना गर्थिन् अब उसे जुन घरका चाहिँ घटना भएर उसे अनिनके पनि आए गोरो वस्त्रको माटै आए रङ्गी चङ्गी वस्त्र र टिका रङ्गीन टिकालाई पनि शुभकामना दिए पनि आए चाहिँ यो मरिम जिल्लाहरू मान्छेको चाहिँ सम्झि पनि नभई आए चाहिँ आफ्नो व्यापार व्यवसाय आफ्नो काम गरे पनि खाइ परि आए पिरका पिरली पनि बसिकै नभई कलाएर चाहिँ हाम्रो यो सबैकै शुभकामना दिन्छन् यो कार्य सम्पन्न भयो।